असारको अट्ठाइस गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर जुवाईले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। आज 32 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी घर जुवाईले अहिले नयाँ रिलिज भएका चलचित्रहरूलाई बक्स अफिसमा पछार्न सकेको छ कि छैन, त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र नम्बर शून्यले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चै के यो चलचित्र हिट होला त र साँच्चै के दर्शकहरूले सुन पाउलान् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र घर जुवाईको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र घर जुवाईले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। आज 32 दिनसम्म आइपुग्दा यो चलचित्रले धमाकामाथि धमाका मचाएको छ। यसको मतलब यो हो कि यदि तपाईँहरूले दयाहाङ राई अनि मृणा मगरलाई नेपालका चान्चुन कलाकार सोचिरहनु भएको छ भने तपाईँले गलत गरिरहनु भएको छ है। उनीहरू नेपालका चान्चुन कलाकार होइनन्। यदि चान्चुन कलाकार हुन्थे भने उनीहरूले यस्तो बर्खाको बेलामा यति धेरै धमाका मचाउन सक्ने थिएनन् होला। विदेशी चलचित्रलाई समेत बक्स अफिसमा पछारेर एक लौटी रूपमा राज गर्न सफल भएको चलचित्र घर जुवाईले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएको छ। र चलचित्र घर जुवाईको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले चौथो हप्तामा यानि 28 दिनमा बक्स अफिसमा कति कलेक्सन गर्यो भनेर निर्माण टिमले जानकारी दिइसकेको छ। चलचित्रले चौथो हप्तामा आइपुग्दाखेरि 5,25,00,000 बराबरको ग्रस कलेक्सन गरेको छ भने हिजोको दिनसम्म आइपुग्दाखेरि 5,31,00,000 बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। भनेपछि यो चलचित्रको कमाईलाई चान्चुन कमाई भन्न मिल्दैन र चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने सम्भावना पनि देखिएको छ। किन भन्दा चलचित्रको वर्ड अफ माउथ स्ट्रङ छ। वर्ड अफ माउथ स्ट्रङ भएपछि चलचित्रलाई धमाका मचाउनका लागि कसले रोक्ने, कसले चेक्ने? यदि तपाईँहरू पनि दयाहाङ राई अनि मृणा मगरको ठुलो फ्यान हुनुहुन्छ भने चलचित्र घर जुवाईलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र नम्बर शून्यको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र नम्बर शून्यले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। हुन त मान्छेहरू सुन पाउने लोभले हलसम्म गएर चलचित्र हेर्लान् भनेर निर्माण टिमले सोचेको थियो होला। चलचित्र हेर्न नगएपछि यति बेला निर्माण टिम नै अचम्म परेको अवस्था छ। मान्छेहरूलाई सुनै दिन्छु भन्दा पनि हलमा हेर्न नजानु भनेको कहाँसम्मको हरिबिजोगको अवस्था हो, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। चलचित्र नम्बर शून्यको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा करिब 40,000-50,000 कमाउन पनि हामी भएको अवस्था छ र चलचित्रले हिजोको दिनसम्म करिब 10,00,000 बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। भनेपछि अब चलचित्रले कति कमाउला त, आगामी दिन कति दिनसम्म हलमा टिक्न सक्ला भन्ने यहाँ अर्को प्रश्न चिन्ह खडा भएको छ। यदि तपाईँहरूले पनि चलचित्र नम्बर शून्यलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई चाहिँ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।